स्थायी सरकारको दायित्व भन्ने आर्टिकल जसलाई लेख्नुभएको छ डाक्टर दामोदर रेग्मी सरले, जनतामा सरकारी सेवा र सुविधा सहज पुर्याउने मूल दायित्व प्रशासनिक संयन्त्रमा निहित रहेको हुन्छ। प्रशासनिक संयन्त्र राजनीतिक तह सरकारको प्रमुख कार्यकारी अङ्गका रूपमा रहने राजनीतिक तह जनताको नजिक रहन्छ तथा भिन्न राजनीतिक वादलाई आफ्नो मूल लक्ष्य बनाएर अगाडि बढेको हुन्छ। तर सरकार वा प्रशासनिक संयन्त्र कुनै राजनीतिक वादमा आधारित हुँदैन। यो कार्यपालिकाको सहयोगी अङ्ग मात्र हो। सरकारी नीति र कार्यक्रमलाई कुनै आस्थावाद वा कुनै अन्य कुनै विभेदको भावना रहित रूपले जनतालाई सार्वजनिक सेवा पुर्याउने संयन्त्र हो। जनताले सेवाको उपभोगमा मूलत बिना भेदभाव सार्वजनिक सेवामा पहुँच, बिना भेदभाव सार्वजनिक सेवा उपभोगको अधिकार, सार्वजनिक सेवाको गुणस्तर तथा सेवाको लागि मैत्री, सार्वजनिक सेवा प्रवाहको सुनिश्चितता प्रश्न गर्ने जानकारी लिन पाउने अधिकार पाउनुपर्दछ भन्ने मान्यता सार्वजनिक सेवा प्रवाहको सिद्धान्तले राख्दछ। सरकार कुनै राजनीतिक दल विशेषको हुने भएकाले सामान्यतया उसले आफू अनुकूलको प्रशासन संयन्त्रको अपेक्षा राख्नु स्वाभाविकै हो। तर प्रशासन संयन्त्र प्रतिस्पर्धात्मक छनौट प्रणालीबाट आएका हुन्छन्। उनीहरूको पेसागत मर्यादा, आचरण, उत्तरदायित्व एउटा निश्चित कानुनी आधारशिलाबाट निर्देशित भएको हुन्छ। यसर्थ उनीहरूले चुनाव प्रणालीबाट आएका पदाधिकारीको आदेशलाई स्वेच्छा वा कुनै वादबाट प्रेरित भएर काम गर्न सक्दैनन्। प्रशासन संयन्त्रको दायित्व भनेको सरकारले ल्याउने नीति निर्माणमा असल पृष्ठपोषक व्यवहार कुशल कानुनी आधारशिला प्रदान गर्नमा सहयोगी नीति कार्यान्वयनका लागि अनुकूल संस्थागत संरचना तयार गर्ने, नीतिको सकारात्मक वकालतकर्ता र सरल तथा सहज तरिकाबाट सेवा प्रवाहलाई प्रभावकारी बनाउनु हो। विश्व इतिहास, राजनीतिक घटनाक्रम र समाज विकास क्रमलाई हेर्दा प्रशासन संयन्त्र राजनीतिक प्रणालीको उपप्रणालीको रूपमा रहेको तथा यो राजनीतिक, सामाजिक, आर्थिक तथा अन्य पक्षको चरित्रभन्दा बेग्लै हुन नसक्ने देखियो। सामाजिक प्रणालीको उपप्रणालीको रूपमा रहेको प्रशासन संयन्त्रको आफ्नो छुट्टै चरित्र नभएकाले यसको चरित्र सार्वजनिक भन्दा चरित्र विशेषबाट प्रभावित हुन सक्ने खतरा बढ्यो। यसर्थ समाज र राजनीतिक परिवेश जस्तो भए पनि राज्य र जनताबीचको सम्बन्ध सेवा लिने र दिने सदा सुमधुर रहनुपर्दछ भन्ने सन्दर्भमा तटस्थता र प्रतिबद्धताको सामयिक अवधारणा आएको हो। स्थायी सरकारको नाताले एउटा राष्ट्र सेवकको रूपमा कर्मचारीको आफ्नो राष्ट्रप्रति विशिष्ट दायित्व रहेको हुन्छ। प्रशासन संयन्त्र कुनै पनि दल विशेषको राजनीतिक दर्शन, सिद्धान्त र चिन्तनबाट सार्वजनिक रूपमा प्रभावित हुनु हुँदैन। कर्मचारीले आफ्नो कार्य सम्पादन गर्ने क्रममा यस्तो झुकाव प्रदर्शन गर्नु तटस्थताको परम्परागत अवधारणाका दृष्टिले उपयुक्त मानिँदैन। विड्रो विल्सनका अनुसार राजनीति र प्रशासन बिचको एउटा लक्ष्मण रेखा विद्यमान रहेको हुन्छ। त्यो लक्ष्मण रेखा नीति निर्माण र नीति कार्यान्वयन गरी दुई किताबमा विभाजित भएको हुन्छ। नीति निर्माणको दायित्व राजनीति अर्थात् सरकार हो भने नीति कार्यान्वयनको दायित्व प्रशासन संयन्त्रको हो। विन्ड्रो विल्सनपछि म्याक्स वेबर लगायत प्रशासनविदबाट यस्तै तटस्थता जोड दिएको पाइन्छ। तटस्थता प्रशासन संयन्त्रको त्यो अपरिहार्य गुण हो जसमा कर्मचारी कुनै वाद, आस्था, समूह वा वर्गगत साइनाबाट आफूलाई पूर्ण रूपमा मुक्त गराउँछ। उसको मूल ध्येय भनेको कानुनले निर्धारित गरेको प्रक्रियालाई पूर्ण रूपमा परिपालना गर्दै सेवा गराएको सम्बन्धमा स्वच्छता, निष्पक्षता, इमान्दारिता र तटस्थतालाई आफ्नो मूल मन्त्र बनाई पेसागत दक्षता, व्यावसायिकता र विशिष्टताका आधारमा सरकारको प्रतिनिधिको रूपमा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी, जनमुखी र परिणाममूलक बनाउनु हो। तटस्थतामा राजनीतिक तटस्थता, वर्गीय तटस्थता, संस्कारगत तटस्थता, भौगोलिक तटस्थता, भाषिक तटस्थता, धार्मिक तटस्थता आदि पर्ने गर्छन्। सार्वजनिक जिम्मेवारी ग्रहण गरेका प्रशासकहरू यस्ता सामित्यबाट मुक्त रहन सक्नुपर्दछ। संयुक्त राज्य अमेरिकाको लुट प्रणाली अर्थात् स्वप्नाइल सिस्टम र बेलायतको सन् 1854 अघिको ड्युकको सिफारिस प्रणालीमा आधारित निजामती संरचनाले प्रशासनिक राजनीतिबाट प्रभावित हुँदा नकारात्मक असर परेकाले यसको विकल्पमा योग्यतामा आधारित निजामती सेवाको विकास हुन पुगेको थियो। त्यस्तै म्याक्स वेबरको आदर्श कर्मचारी तन्त्रले राजनीति र प्रशासनको पृथक र विशिष्ट भूमिकाको पक्षमा वकालत गरेको छ। प्रशासनिक प्रतिबद्धता र तटस्थता आवश्यक भएको तर्कलाई विन्ड्रो विल्सनले पोलिटिक्स एडमिनिस्ट्रेसन डिकोटोमी, मन्टेस्क्यूको सेपरेसन अफ पावर, जोन एडम्सको चेक एन्ड ब्यालेन्स, फ्रेडरिक्सको पोलिटिकल इकोलोजी र म्याक्स ओभरको डक्टरिन अफ एनोनिमिटी जस्ता अवधारणाले जोड दिएका छन्।
प्रशासन संयन्त्रको प्रभावकारिता, चुस्तता र प्रतिबद्धता र तटस्थताले जनअभिमतको सच्चा कदर हुन सक्दछ। बिना भेदभाव सार्वजनिक सेवामा पहुँच र बिना भेदभाव सार्वजनिक सेवा उपभोगको अधिकार तटस्थ प्रशासनिक संयन्त्रबाट मात्र सम्भव छ भन्ने सार्वजनिक सेवाको गुणस्तरता, सेवाकराई मैत्री, सार्वजनिक सेवा प्रभावको सुनिश्चितता, प्रश्न गर्ने र जानकारी लिन पाउने अधिकारको प्रत्याभूति प्रतिबद्ध प्रशासनिक संयन्त्रबाट सम्भव हुन्छ। सार्वजनिक प्रशासकले हरेक तहमा राजनीतिक तटस्थता प्रदर्शन गर्दै सेवा प्रभावमा प्रतिबद्धता, कार्य सम्पादनमा प्रभावकारिता, आफ्नो विशिष्टता तथा दक्षताको कुशल प्रदर्शन गर्नुपर्ने हुन्छ। यस सन्दर्भमा प्रशासनको दायित्व तटस्थता सहितको प्रतिबद्ध दक्षताको अवधारणाको प्रत्याभूति गर्नु हो। प्रशासकहरू योग्यता प्रणालीको उपज भएकाले आफ्नो कार्यलाई विधिको आवरणबाट सुरक्षित राखी सेवा प्रभावमा जनप्रशंसा प्राप्त गर्न सक्ने पोख्त योद्धा बन्न सक्नुपर्दछ। विज्ञ व्यावसायिक क्षमतावान व्यक्तिको समूह तथा राज्यको स्थायी संयन्त्र हो प्रशासन। यसै कारणले सरकारी नीति निर्माण कार्यान्वयनमा प्रशासनिक संयन्त्रको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। निर्वाचित सरकार, राजनीति र सेवा गराई जनता बिचको सम्बन्ध सेतु पनि हो प्रशासन। यसर्थ प्रशासनिक संयन्त्र जति प्रभावकारी हुन्छ त्यति नै सरकार त जनता बिचको सम्बन्ध असल हुने गर्दछ। यही असल सम्बन्धले नै सरकारको दिगो बनाएको सुनिश्चित गर्ने गर्दछ। प्रशासन संयन्त्रको सकारात्मक पूर्व सक्रियताले राजनीतिज्ञले आफूले परिकल्पना गरेको दीर्घकालीन सोचलाई नीति नियम र प्रक्रियामा आबद्ध गराएर जनताले अनुभूति गर्ने गरी कार्यान्वयन गर्न सक्छन्। कार्यान्वयनको क्रममा जनअपेक्षाको सम्बोधन भयो भएन र त्यसमा के कस्ता सुधारको आवश्यकता छ भन्ने कुराको पृष्ठपोषण पनि प्राप्त हुन्छ। त्यसलाई आगामी दिनको कार्ययोजना परिमार्जनमा समाहित गर्न सकिन्छ। सकारात्मकता सहितको निष्पक्षता र सक्रिय प्रशासनिक संयन्त्र असल शासकीय प्रणालीको संभाग हो। प्रशासन र राजनीति शासकीय प्रणालीका अभिन्न र परिपूरक अङ्ग हुन्। राजनीति सधैँ भविष्य द्रष्टा, महत्त्वाकांक्षी, शीघ्र परिणाम खोज्ने, जोखिम लिने, परिणामको उपलब्धताबाट सरकारको लोकप्रियता खोज्ने र यसै आधारमा सरकार वा आफ्नो दल विशेषको दिगोपना कायम राख्ने चाहनाबाट अभिभूत भएको हुन्छ। तर राजनीतिज्ञको यो चाहना परिवृत्ति राजनीतिज्ञले आफै गर्न सक्दैन। यसमा कानुनी र प्रक्रियागत परेको अधिकारको हैसियतले प्रशासन संयन्त्रको निरन्तर सहयोगको आवश्यकता पर्दछ। राजनीतिज्ञले भविष्यको सकारात्मक अमूर्त चित्रको परिकल्पना गर्दछ भने प्रशासन संयन्त्रले त्यसलाई मूर्तता दिने गर्दछ। तटस्थता सहितको प्रतिबद्ध प्रशासन, सकारात्मक कार्यशैलीको सक्रिय प्रशासनको आदर्शलाई व्यवहारमा रूपान्तरण गर्न राजनीतिक संयन्त्र र प्रशासनिक संयन्त्र सकारात्मक र प्रतिबद्ध रहनु आवश्यक हुन्छ। तटस्थता सहितको प्रतिबद्ध दक्षताले नै सकारात्मक र सक्रिय प्रशासनको प्रत्याभूति गर्न सक्दछ। तटस्थ, प्रतिबद्ध, दक्ष, सकारात्मक र सक्रिय प्रशासनले शासन प्रणालीलाई जनमुखी बनाउनमा सहयोग गर्दछ। लेखक नेपाल सरकारका सचिव हुनुहुन्छ।